आधी मानव। चम्किलो चन्द्रमाको त्यो रात सिद्धार्थ जन्मियो। ऊ रोयो, तर त्यो बच्चाको रोदन थिएन, त्यो डराएको जनावरको आवाज जस्तो थियो। काम गर्ने मान्छेको हातबाट बत्ती खस्यो। सबैजना छक्क परेका थिए, किनभने कम्मरमाथि त्यो बालक मानव थियो। नरम छाला, सानो मुठी, गहिरा आँखा, तर कम्मरमुनि घोडा, बलिया खुट्टा, काला खुर र हल्लिरहने लामो पुच्छर। यो देखेर सिद्धार्थको आमा रोइन्। बुबा घुँडा टेकेर बसे र गाउँका पुजारीले बिस्तारै एउटा शब्द भने, श्राप। सिद्धार्थ जन्मिनु अघि धेरै वर्ष अगाडि उसका हजुरबुवाले वनकी आत्मा वनराक्षीसँग सम्झौता गरेका थिए। वनराक्षी खासमा जङ्गली प्राणीको रक्षक थिइन्। उनी प्राचीन वनस्पतिको पनि रक्षा गर्थिन्। सम्झौता सरल थियो, गाउँको रक्षा गरिनेछ, तर शर्त एउटै, गाउँको जङ्गल कहिले काटिने छैन। समय बित्यो, स्मृति हरायो। अकाल पर्दा गाउँलेहरूले अन्ततः रुख काट्न थाले। त्यो देखेर वनराक्षीलाई रिस उठ्यो, तर उनले गाउँ नष्ट गरिनन्। त्यसको सट्टा उनले अझै पीडादायी निर्णय गरिन्। उनले एक वंशलाई श्राप दिन्। एउटा बालक यस्तो जन्मिनेछ जो मानिस पनि होइन, जनावर पनि होइन, र त्यो श्राप तबसम्म रहन्छ जबसम्म त्यही वंशले फेरि बाचा पुरा गर्दैन। त्यो बालक अरू कोही होइन, सिद्धार्थ नै थियो। सिद्धार्थ छिट्टै ठुलो हुँदै गयो। 10 वर्षकै उमेरमा ऊ ठुला मानिसभन्दा छिट्टो दौडिन्थ्यो। 12 वर्षको उमेर पुगिसक्दा त ऊ 3 बोरा अन्न बोकेर हिँड्ने भइसकेको थियो। यति धेरै बलियो र उपयोगी भए पनि गाउँलेहरूले सिद्धार्थलाई घोरेर हेर्ने गर्थे। केटाकेटीहरू उसलाई देखेर हाँस्थे भने कतिले त ढुङ्गा पनि हान्थे। उनीहरूले उसलाई आफ्नो मुखमा जे नाम आउँथ्यो त्यही नामले जिस्काउँथे। घोडा मानिस, आधा जनावर। त्यसैले होला सिद्धार्थ गाउँको छेउमा नबसेर वन नजिकै बस्थे, जहाँ मानिसहरू कम जान्थे र जनावरहरूले कहिले उनलाई जिस्काउँदैन थिए। एक दिनको कुरा हो, राति सुतिरहँदा उसले अनौठो सपना देख्यो। सपनामा ऊ ठुलो मैदानमा दौडिरहेको थियो। शब्द बिनाको भाषा बोलिरहेको थियो र एउटा हरियो आँखा गरेको स्त्रीले पनि उसलाई हेरिरहेको देखे। सिद्धार्थको 18औं जन्मदिनको कुरा हो। एक दिन उसले आफ्नो सपनामा सुन्ने गरेको आवाज जङ्गलमा हिँड्दै गर्दा साँच्चैमा सुने। सपनाको आवाज पछ्याउँदै गर्दा सिद्धार्थ गहिरो वनभित्र पुगे र त्यहाँ उसले वनराक्षीलाई भेट्यो। उनी सुन्दर पनि थिइनन्, तर डरलाग्दो पनि थिइनन्। उनी अलिक अनौठो देखिन्थिन्। उनका शिरबाट जराहरू उम्रिएका थिए। चराहरू काँधमा बस्थे। सिद्धार्थ उनको नजिक गए। वनराक्षीले सिद्धार्थलाई एकछिन हेरिरहिन् र भनिन्, तिमी श्रापित छैनौ? सिद्धार्थ हाँस्यो र भन्यो, त्यसो भए श्रापित होइन भने म के हुँ त? वनराक्षीले फेरि भनिन्, तिमी स्मरण हौ। उनले सिद्धार्थलाई सत्य बताइन्। श्राप तिमीलाई दण्ड दिन होइन, मानवतालाई परीक्षण गर्न थियो। जबसम्म मानिसहरूले तिमी किन फरक देखिन्छौ भनेर बुझ्दैनन्, तिमी आधा जनावर नै रहनेछौ। वनराक्षी सिद्धार्थको अझै नजिक आइन् र भनिन्, यदि तिमी वा गाउँको मान्छेले वनको लागि नराम्रो मात्र सोच्यौ र वनको महत्त्व कसैले बुझेन भने यो श्राप सधैँका लागि रहनेछ।
अनि अर्को कुरा, केही गरी वनलाई क्षति पुग्यो भने गाउँमा अनिष्ट हुनेछ। सिद्धार्थ यस्तो दुविधामा थिए कि अब उसले जसरी पनि गाउँलेहरूलाई सम्झाउनु पर्ने थियो, तर त्यो काम सजिलो थिएन। समय बित्दै गयो। एक दिनको कुरा हो। काम गर्दै जाँदा गाउँलेहरूले वनभित्र फलाम भेट्टाए। धन र शक्तिको लोभमा सबैजना मिलेर वन जलाउने निर्णय गरे। यो कुरा सिद्धार्थले थाहा पाए। गाउँलाई नराम्रो हुनुबाट जोगाउनु थियो। त्यसैले उनले वन जल्न नदिन सबैसँग बिन्ती गरे। तर गाउँलेहरूले उनको कुरा सुनेनन्। उल्टै उसले काम बिगार्दैछ भनेर उसलाई बाँधेर राखे। यतिसम्म कि आफ्नै बुबाले पनि आँखा फर्काए र साथ दिएनन्। वनको रक्षा गर्न साथ दिएर होला, त्यो रात अचानक जङ्गलबाट जनावरहरू उसलाई मुक्त गर्न आए। अब भने वनले सिद्धार्थलाई पूर्ण रूपमा स्वीकार गरिसकेको थियो। वनराक्षी फेरि आइन्। उनले सिद्धार्थलाई दुईटामा कुनै एउटा कुरा चुन्न भनिन्। एक, सधैँका लागि वनको रक्षक बन्ने, र अर्को आफ्नो शक्ति र पहिचान त्यागेर गाउँ बचाउने। सिद्धार्थ आगो र वनबीच दोधारमा परे। त्यसपछि आयो ठुलो मोड। सिद्धार्थले बुझे कि श्राप तब मात्र टुट्नेछ जब मानिसहरूले माया र करुणा रोज्छन्। सिद्धार्थले कसैले नसोचेको काम गर्यो। ऊ एक्लै जलिरहेको वनभित्र गयो र मानिसहरूलाई एक एक गर्दै निकाल्न थाल्यो। उसको शरीर सबै जलिसकेको थियो। सबैजनालाई बचाइसक्दा उसको शक्ति पनि हराइसकेको थियो। र पहिलो पटक होला सबैजनालाई बचाइसकेपछि सिद्धार्थ ढल्यो। भोलिपल्ट बिहानीको पानीले आगो निभ्यो। गाउँलेहरू सिद्धार्थको वरिपरि भेला भए। उनको त्यो अवस्था देखेर उनीहरू कति गलत रहेछन् भन्ने कुरा उनीहरूले महसुस गरे। त्यसपछि उनीहरूले जे देखे त्यो सबैलाई विश्वास गर्न गाह्रो थियो। सिद्धार्थको कम्मर मुनिको भागमा घोडाको खुट्टा नभएर त्यहाँ मानिसको खुट्टा आइसकेको थियो। वनराक्षी अन्तिम पटक देखा परिन्। एकछिन सबै कुरा शान्त भयो। श्राप टुट्यो। सिद्धार्थले मानवता असफल हुँदा पनि मानवता रोजेकाले गाउँ र उनलाई लागेको श्राप टुटिसकेको थियो। उनले सिद्धार्थतिर फर्केर हेरिन् र भनिन्, अब तिमी पनि अरू मानिस जसरी साझा भएर बाँच है। उनीहरूलाई सम्झाऊ के बिर्सिएका थिए र के गर्नुपर्ने रहेछ भनेर। यति भनेर उनी त्यहाँबाट बिलाइन्। त्यस दिनबाट गाउँलेहरूले वन जोगाउन सिके। नयाँ रुखहरू फेरि रोपिए र गरेका बाचा सधैँका लागि सम्झिरहे। यो कथाबाट हामी के सिक्छौँ थाहा छ नानी बाबु हो? जतिसुकै समय बितोस्, वन जङ्गलको महत्त्व मान्छेहरूले कहिले पनि बिर्सनु हुँदैन र लोभमा आएर त्यसलाई कहिले पनि नष्ट गर्नु हुँदैन। अहिलेलाई यो कथा यहीँ सकिन्छ। अब हामी फेरि भेट्छौँ अर्को कहानीमा। मेरा प्यारा नानी बाबुहरू, यस्तै राम्रा राम्रा अरू कहानीहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो आमा बुवाहरूलाई मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु भन्न नबिर्सिनु है। सबैजनालाई धेरै माया। अब भेटौँला अर्को कहानीमा।